अब चाहिँ म काठमाडौँ जानलाई निस्केको। नानी जानलाई छिन्। अब मलाई गाह्रो हुन्छ खाना पकाइदिने कोही हुन्न। ह्याप्पी जर्नी। बाई पापा। Hello, namaste and good morning everyone. It's me Pratibha Chaudhary. I hope you are all doing well. So welcome back to my channel. So आज चाहिँ फेरि म जाँदैछु काठमाडौँ। 1 महिनापछि काठमाडौँ गइरहेको छु। मलाई चाहिँ जानै मन लागेन के अजिब लागिरह। अब नगएपछि फेरि अझै जानु मन लाग्दैन भनेर म चाहिँ आज जान लाग्छु। अनि यता चाहिँ यस्तो कुहिरो लागेको छ, त्यहाँ घाम पनि देखाएन क्या। म चाहिँ खाना पकाउँदैछु। घर आएपछि चाहिँ मेरो मर्निङमा ड्युटी हुन्छ खाना पकाउने, अनि साँझमा चाहिँ मामुको। हाम्रो चाहिँ मम्मी छोरीले डिभाइड गरेछौँ कि बिहान मामुले काम गर्छिन्छ बारीमा, त्यही भएर म बिहान खाना पकाउँछु। अनि साँझ चाहिँ म यताउता डुल्न जान्छु, फुपू घर अङ्कल घर डुल्न जान्छु, अनि मामुले पकाउनुहुन्छ। अब काठमाडौँ गएपछि फेरि आफै पकाऊ, आफै सबै थोक गर। म चाहिँ जान्थेन यति छिटो, तर हाम्रो इक्जाम नि आउँदैछ नि त, अनि पोर्टफोलियोहरू पनि सबमिट गर्नुपर्ने छ, त्यही भएर मलाई जानै पर्छ। क्या कर सकते हैं। Later that same evening. अब चाहिँ म काठमाडौँ जानलाई निस्केको। क्या चीज? ना मुंडू नहीं रही है। सबैजना निस्किसक्यो, म चाहिँ फुपू घर जाँदैछु। बाई बाई भन्न। अँध्यारो भइसक्यो। पापा चाहिँ जानुभएको थियो पूजामा, अनि हामी त कतिखेर आउनुहुन्छ भनेर सोचिरहेको थियौँ। अनि ठ्याक्क आइसक्यो। धन्नै मेरो चाहिँ 6:15 को गाडी छ। फुफा उता चाहिँ फुफा हुनुहुन्छ। फुफू हजुर, अब हम जा रहे हैं। बाय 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 बाय। कहाँ खाई तो धन्यवाद। हाँ अरे राम बाय बाय भगवान। बाय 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 गाइस कहो। राम राम। हाय गाइस। यो से मेला जाने मेला बस हो गया। मेला गएर मेला गाड़ी ले लाए थे तो मैं पठा के आगे में ए नाइ पूजा में गली पापा। अङ्कललाई पनि भेटिसके। इन्सुम चाहिँ आएको छैन, इन्सुम चाहिँ ट्युसन गएको छ। अब चाहिँ हामी बस पार्क जान लाग्यो। अँध्यारो छ। हामी चाहिँ लमै बस पार्क पुगिसक्यौँ। मम पापा अनि सामान, दुईवटा सामान छ तर कति भारी छ। नानी जानलाई छिन्। अब मलाई गाह्रो हुन्छ खाना पकाइदिने कोही हुन्न। के पट्के भिरेको हो न, नानीसँगको कुस्ती खेल्ने हो। हामी दुईजनाको फाइट पर्छ, तर यिनले सक्दैन। फाइट कुन वाला फाइट? मस्तीवाला। तर यिनले दाँतले टोकी जित्छ। ए टू हो, दाँत कट्नुमा नै होला। यिनले दाँत टोकी जित्छन्। केटे सिकाए। फर्स्टमा मम्मीले त्यसै गर्नुहुन्थ्यो, अनि मैले सिकेको बारे। हामी गाडी वेट गरेछौँ। गाडी नै आउँदैन भने मेरो छुर्पी सकिन्छ कतिखेर खाएको। मेरो त सक्यो। मेरो यो सेकेन्ड लट हो। कति जाने जग्गा हो?
कति आउँछ गाडी म त खान्न मेरो यहाँ दुख्न लागेको 6:15 को गाडी भनेको 7 बज्न आँट्यो आउँदैन भने यो झन् घरदेखि छिटो गरेको त झन् हतार जम भनेर ल्याएको त नानीले त भयो विल आइदिनुहोस् न हामी यहाँ वेट गरेको मेरो खुट्टा दुख्यो त्यही भएर म पनि बसेँ हामी यसरी बसेर यता हेर्दै उताबाट गाडी आउँछ अनि कुद्दैछौँ ए गाडी हो कि भन्दै हेर्दै तर कुनै पनि होइन हाम्रो गाडी हाइडे डड्डा अरे लल्ला Much later. यो गाडी चाहिँ हो अरे सुविधा अरे कुन साइडको एक दुई ह्याप्पी जोली म चाहिँ गाडीमा बसिसकेँ अहिले चाहिँ खाली साइडको आएर बस्यो अब संयोजन भयो त The next morning. म चाहिँ रुममा आइसकेँ मेरो रुमको हालत ध्वस्त छ धुलो छ अब म चाहिँ सफा गर्छु 1 महिना बसेर आएको अनि कस्तो होला रुमको हालत होइन The next day. हेलो एभ्रिवान सो नेक्स्ट डे हिजो चाहिँ मलाई लास्टै थके लागेको थियो त्यही भएर मैले केही पनि भिडियो बनाएन मैले चाहिँ सरसफाइ गरेँ त्यसपछि रेस्ट गरेँ अनि रेस्ट गरिसकेपछि मलाई बेडदेखि उठ्नै मन लागेन अनि आज चाहिँ मैले दराजको पार्सलहरू रिसिभ गरेँ बिहानतिर अनि मैले त्यसको अनबक्सिङ पनि गरिसकेँ मलाई चाहिँ जाँगर लागिरहेको थिएन त्यही भएर मैले चाहिँ भिडियो बनाएन अनि अहिले चाहिँ म स्किन केयर गर्न गइरहेको छु मैले चाहिँ धेरै भइसक्यो स्किन केयर नगरेको अनि यहाँ चाहिँ अहिले काम चल्दैछ माथि घरबेटी आन्टीहरूले चाहिँ काम गराइराख्नु भएको छ त्यही भएर ग्याजाङ गुजुङ आवाज आउन सक्छ सो प्लिज इग्नोर द्याट मैले चाहिँ दराजमा यतिकै ऱ्यान्डमली स्क्रल गरिरहेको थिएँ अनि त्यहाँ चाहिँ मैले यो फेस मास्क चाहिँ देखेँ अनि मैले चाहिँ कस्तो हुन्छ भनेर ट्राई गरौँ भनेर यो मगाएँ यसको रिभ्यू नै एकदम राम्रो थियो अनि कस्तो हुन्छ म ट्राई गर्छु है त अनि मैले चाहिँ स्किन केयर नगरेको धेरै भइसक्यो त्यही भएर मलाई गर्न मन लाग्यो आज त्यही भएर म गर्न गइरहेको छु अनि यसको साथसाथै चाहिँ मैले दराजदेखि चाहिँ एउटा आइस्याडो प्यालेट मगाएको छु त्यो पनि देखाउँछु है त मलाई चाहिँ एउटै प्यालेटमा सबै कुरा चाहिरहेको थियो अनि मैले स्क्रल गर्दै एउटा प्यालेट पाएँ अनि यो चाहिँ मैले मगाएँ सो यो पनि मैले हेरिसकेँ यो पनि एकदम राम्रो छ मलाई यो राम्रो लाग्यो त्यही भएर तपाईँहरूसँग पनि सेयर गरौँ भनेर चाहिँ मैले देखाउन लाग्यो यो चाहिँ एकदमै राम्रो लाग्यो है मलाई एकदमै यो चाहिँ बुक जस्तो छ अनि फर्स्टमा चाहिँ यसको यो आइस्याडो प्यालेट भयो अनि अर्कोमा पनि आइस्याडो प्यालेट अनि अर्कोमा छ हाइलाइटरहरू अनि अर्कोमा छ ब्लस अनि त्यसपछि अर्कोमा छ फाउन्डेसन कन्टुर आई थिङ्क फाउन्डेसन यो कन्टुरहरू होला अनि यो चाहिँ लिपस्टिकहरू आई लभ दिस यसमा चाहिँ सबै छ अनि त्यही भएर चाहिँ मलाई यो ट्राई गर्नु मन लाग्थ्यो अनि इजी पनि हुन्छ नि त सबै कुरा बोकेरै हिँड्नु पर्दैन सबै यसैमा अभाइलेबल छ अनि मैले एकदम पोर्टेबल पनि छ ब्यागमा यसरी हाल्यो अनि लग्यो अनि अर्को चाहिँ मैले मगाएको थिएँ मेकअप फिक्सर मेरो चाहिँ मेकअप फिक्सर सकिएको थियो त्यही भएर चाहिँ मैले यो मेकअप फिक्सर मगाएँ अनि अर्को चाहिँ मैले यो ब्लस मगाएँ हामी बङ्गलादेशदेखि फर्किँदाखेरि हामीलाई सन्जिदा अप्पूले चाहिँ ब्लस दिनुभएको थियो अनि त्यो चाहिँ मलाई एकदम मन परेको थियो त्यही भएर
त्यो सकिन आँट्यो मैले धेरै युज गरेँ क्या अनि सकिन आँट्यो त्यही भएर मैले यो पनि अगाडि नै मगाइसकेँ अनि सकेको त छैन तर सकिन आँट्यो त्यही भएर मैले यो ब्लस मगाएँ अनि अर्को चाहिँ मैले वाटर सेभिङ सावर हेड मगाएको छु यो चाहिँ मैले युज गरिसकेँ म अहिले देखाउँछु है त यहाँ चाहिँ कस्तो छ भनेपछि अलिक कहिले कस्तो पानी फोरो फोरो टाइपको आउँछ क्या अनि त्यही भएर चाहिँ मैले यो मगाएको यो पनि एकदम राम्रो छ मैले युज गरिसकेँ सो वाटर सेभिङ सावर हेड चाहिँ यस्तो छ यसलाई यस्तो हुन्छ अनि यसलाई यस्तो पनि गर्नु मिल्छ ओभरअल राम्रो छ यो सबै सो अब चाहिँ म स्किन केयरतिर लाग्छु है त मैले चाहिँ मुख धोइसकेँ अनि रोज वाटर पनि छर्किसकेँ अब चाहिँ म यो युज गर्छु यसमा चाहिँ के लेखेको छ भनेपछि ओभरनाइट एज अ स्लिपिङ मास्क लगाएर सुत्नुभयो भने यसले चाहिँ बेस्ट रिजल्ट दिन्छ ओर तपाईँहरूले अब दिउँसो युज गर्नुभयो भने 3 घन्टा जति यसलाई लाएर चाहिँ छोडिदिनु होला भनेर लेखेको छ सो अब म चाहिँ ट्राई गर्छु अनि यसमा चाहिँ के लेखेको छ भनेपछि यो मास्क चाहिँ ट्रान्सप्यारेन्ट नहुँदासम्म चाहिँ यो लगाइराख्ने अनि त्यसपछि यो मास्क चाहिँ ट्रान्सप्यारेन्ट भएपछि अनि पिल गर्ने भनेर लेखेको छ सो लेट्स डु इट यसलाई चाहिँ म खोल्छु अरे कति टाइट हो यसको भित्र पनि यस्तो छ प्लास्टिक यो चाहिँ मुखको अब बोल्दैन ha Santa Ho ho ho! Merry Christmas! Santa Claus अब म 3 घन्टापछि भेट्छु है त 3 hours later. सो 3 आवर्स भइसक्यो बट यो पार्ट चाहिँ सुकेको छैन यो पार्ट चाहिँ पुरै सुकिसक्यो यो पार्ट चाहिँ सुकेको छैन सायद यता त्यो मोटो भएर पनि होला किन नसकेको Oh my god. तीन घन्टा म नबोलिकन बसेको क्या हो नो डाउट ग्लो चाहिँ आएको छ ग्लो त आएको छ तर यता चाहिँ सुकेन आई डोन्ट नो किन मेरो ओठ चाहिँ यति ड्राई भइरहेको छ अनि मैले भ्यासलिन लगाएको थिएँ त्यही अनि सो मलाई चाहिँ एकदमै मन पर्यो यु क्यान सी मेरो फेसमा अर्कै छुट्टै ग्लो आइरहेको छ सो म चाहिँ तपाईँहरूलाई के रिकमेन्ड गर्छु भनेपछि तपाईँहरूले चाहिँ नाइटमा युज गर्नु होला अनि सजिलो हुन्छ किनकि 3 घन्टा नबोलिकन बस्नु यस्तै टफ सो यहाँ यति नै आई होप तपाईँहरूलाई यो भिडियो नै राम्रो लागेको होला सो प्लिज डोन्ट फर्गेट टु डु लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल बाई गाइस सी यु इन नेक्स्ट भ्लग बाई बाई